दर्शकवृन्द, आज बिहानै नेपाली जनताले एक दुखद खबर सुन्नु परेको छ। नेकपा एमालेका उपाध्यक्ष, संसद दलका उपनेता, संविधान सभाको दुई दुई पटक अध्यक्षता गरिसकेका नेपाली राजनीतिका एक नम्र, विनम्र, आदरणीय नेतृत्व सुभाष चन्द्र नेमाङको निधन भएको छ। हार्टअट्याक अर्थात् हृदयघातका कारण गैराती उहाँको निधन भएको हो। बालुवाटार स्थित उहाँको निजी निवासमै शौचालयमा ढलिरहेको अवस्थामा परिवारका सदस्यहरूले देखेपछि तत्काल उद्धार गरी टिचिङ अस्पताल लगिएको थियो। तर अस्पताल लगिएको केही बेरमै अस्पतालका चिकित्सकहरूले उहाँलाई मृत घोषणा गरेका थिए। र यो दुखद खबर आज बिहान आम नेपाली जनताले पहिलो खबरको रूपमा सुन्नु परेको छ। अशुभ खबरबाट आजको दिन सुरुवात भएको छ र नेपाली राजनीतिका एक शालीन, भद्र, विनम्र अनुहार सधैँका लागि ढलेको छ। नेपाली राजनीतिका लोकप्रिय, कसैसँग नबिजाउने विपक्षी दलका नेताहरूको पनि प्रिय पात्र, हरेक अप्ठ्यारो र विवादहरूमा शीर्ष नेताहरूलाई समाधानको विकल्प दिन सक्ने नेता थिए सुभाष चन्द्र नेमाङ। राति करिब 1:30 बजे शौचालयमा ढलिरहेको अवस्थामा परिवारका सदस्यहरूले भेटेपछि उद्धार गरेर अस्पताल पुर्याएका थिए र करिब 1:50 बजे जाँदा अस्पतालले मृत घोषणा गर्यो। तत्कालै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र एमाले अध्यक्ष केपी शर्मा ओली लगायत नेताहरू अस्पताल पुगे र सुभाष चन्द्र नेमाङको यो दुखद घटनाको विवरण लिए र सुभाष चन्द्र नेमाङको पार्थिव शरीर हेरेर पक्कानिए। नेकपा एमाले पार्टी कार्यालयले जनाएअनुसार अब केही बेरमै सुभाष चन्द्र नेमाङको पार्थिव शरीरलाई श्रद्धाञ्जली अर्पण गर्नका लागि पार्टी कार्यालय च्यासलमा आज दिनभरि नै राखिनेछ र भोलि मात्रै उनको सद्गत गर्ने तयारी नेकपा एमाले गरिरहेको छ। यद्यपि यसको औपचारिक जानकारी, औपचारिक तयारीका बारेमा नेकपा एमालेका नेताहरू कसैले बोलिसकेका छैनन्। यो आपतकालीन आकस्मिक घटना भएका कारणले गर्दाखेरि पनि अब यसको सम्पूर्ण व्यवस्थापन सँगसँगै थप औपचारिक जानकारीहरू नेकपा एमाले पक्कै गराउने नै छ। तर आज बिहान भएको यो दुखद घटनाले नेपाली राजनीतिको एक सिद्धहस्त नेतृत्वको अभाव चाहिँ गराएको छ।